हिँड्दा हरियाली रमाइलो सबैजना हाँसिलो लाग्ने गाउँ हो अफर मुस्ताङको देवा गाउँ। तर पीडा भने यहाँ सबैको आफ्नै भेग्लै छ। आज थेवा गाउँको दुःख कष्ट र पीडा त अरू गाउँको तुलनामा नसोचेको भन्दा धेरै छ। गाउँ रितिसक्यो, सुनसान भइसक्यो। हाँसी खेल्ने सानो नानी बाबुहरू अब यो गाउँमा छैन। अहिले मानौ कि धेवा गाउँको बगिसकेको खुसी अब कहिले फर्केर आउने छैन। धेवा गाउँको रीतिको घरहरू अब कहिले भर्ने छैन। फेरि सधैँ रीति नै रहनेछ। यति बेला तपाईँहरू अनेक सोचहरू सोचिरह होला, किन गाउँ रीति हो? सायद विदेशी पो हो कि, तर त्यस्तो केही पनि होइन। धेवा गाउँ रीतिनुको एउटै कारण छ, पानी, पानीको अभाव। सानो कुलोको घरमा पुरै गाउँ बाँचिरहेको छ। एउटा सानो पोखरीको भरमा पुरै गाउँ त्यही पोखरीको भरमा बाँचिरहेको छ। भनिन्छ धेवा गाउँमा कुनै बेला एक घर एक पोखरी थियो। त्यति बेला प्रशस्त पानी पर्ने आकाशबाट र हिमालबाट प्रशस्त पक्लेको हिउँ बगेर आउने भएकोले नै त्यो सम्भव थियो। तर जलवायु परिवर्तनको असरले गर्दा अहिले ती पोखरीहरू सबै रित्तिएको छ। मानौ अब ती पोखरीहरू कहिले फेरि पोखरी हुने छैन। त्यसो त धेवा गाउँको धेरै धेरै कथाहरू छ। मानौ धेवा गाउँ सधैँ यहीँ बसिरहेको छ, सधैँ यही पानी ठुलो हुने आशमा पर्खिरहेको छ। मैले भन्न खोजेको होइन, यति बेला धेरैभन्दा धेरै बस्तीहरू नयाँ गाउँमा सरिसकेको छ, कालीगण्डकीको किनारामा, जुनले चम्पाले पनि भनिन्छ। दुःखै दुःखमा भएको थेवा गाउँको आज म तपाईँहरू माझमा अर्को एउटा कथा लिएर आउँदैछु। त्यो कथा हो पानी नपरेको कथा। पानी नपरेर जहाँ यहाँका बाख्रा पालन किसानहरूको दैनिक जीवन अति नै पीडादायी बनिसकेको छ, र आज हामी गोठ सार्दैछौँ, बाख्रा गोठ, गाउँबाट धेरै टाढा, जहाँ बाख्रा खसी च्याङ्राहरूले पेट भर्ने गरी घाँस खान पाओस् त्यो ठाउँमा, जहाँ अलिकति भए पनि किसानहरूको दुःख कम हुनेछ। र भिडियो अन्तिमसम्म हेर्नुहोला, म तपाईँहरूलाई एउटा मिठो र दुःखदायी पीडादायी कथा आज तपाईँहरूमा जान प्रस्तुत गर्दैछु र देखाउँदैछु। भोलि हामी गोठ ओसार्नेछौँ, गोठ ओसार्दैछौँ गाउँबाट धेरै टाढा। त्यति बेला हाम्रो बेना रासन पानी लिएर आउनुभएको छ, पुरानो थिए गाउँबाट, गोठमा चाहिने रासन पानी चाइनिज बाइकमा आउँदै हुनुहुन्छ।
अर्कोतिर भने केही दिन अघि पासाङ म लगायत मेरो भान्जाहरू नयाँ बस्ती चङ्बुलेबाट पुरानो पेपरमा आउँदैछौँ त्यही घर सार्न सहयोग गर्नको लागि। त्यही खोला तरेर त्यही खोला चाहिँ काली गण्डकीको मेन स्रोत हो, मुख्य एउटा स्रोत मध्ये हो। अब दाइले गोठतर्फ जानको लागि रासन पानीहरू घोडाले बगाउन लाउनु भएको छ। पानीको अभाव त्यही माथि घाँस नउम्रिने कारणले हामी गाई पनि बाख्रा सँगसँगै त्यही टाढाको गाउँमा टाढाको गोठ बस्तीमा लिएर जाँदैछौँ। ल हेर्नुहोस् गाउँको नजिकको पहाडमा हेर्नुहोस् यो थोत्रो घाँस हो, यस्तो थोत्रो घाँस मात्र उम्रेछ, उम्रिनु पर्ने घाँसहरू सब पानी नपरेर सुकेर गइसकेछ। हेर्नुहोस् त सुक्खै सुक्खा यो घाँस हो, हेर्नुहोस् त सुक्खा सुक्खा भएर बसेछ उम्रिनु पर्ने घाँस, गाईले चाहिने घाँस बाख्राले चाहिने घाँस है नचाहिने मात्र फलेर बसेछ। त्यसैको लागि हामी अब करिब अब हामी 2.5 घन्टा भइसक्यो उकालो चढ्दा यहाँ आइपुगेको छ। अब पुग्न लाग्यो मेन सबैभन्दा गाह्रो उकालो चाहिँ उति हो, अब 1/2 घन्टामा पुग्छ। तर हिँड्दा यो गाई चाहिँ हिँड्न नसकेर सबैभन्दा सानो अब उठ्नै सकिन्न, यहाँसम्म त बल्ल तल्ल ल्यायो, अब यहाँबाट यो जान सक्छ कि सक्दैन, तर पनि हामीले यसलाई पाक दिइरहेको छु। पिठो मुसेर भनेको यो खायो भने उसलाई एनर्जी आउँछ कि र हिँड्छ कि भन्ने आश गर्छौँ। यहाँ के हुन्छ अब फाइनली डाँडामा पुग्यो, ऊ हिमाल देख्यो यही हो। ल कङ्ग्रेचुलेसन, यो कहाँ गएको फेरि हजुर खाना है। हो हो डम्डु कुन्ड के हो त्यहाँ झ्याल जस्तो पनि रहेछ है कस्तो थाल्यो यार, यो पाठा चाहिँ हिँड्न नसकेर घोडाले बगाइदिएको, जन्मेको 7 दिन मात्र भइथ्यो त्यही भएर हिँड्न नसकेको बिच। त्यस्तै पानीको अभाव र घाँसको अभावले यागहरू पनि यस्तै मरेर जान्छ कि, याग भन्ने चिज त झन् अलिकति भोगाए कि एकछिनमै मरेर जान्छ कि, धेरै टिक्नै सक्दैन। अनि गीताले नै खाइदिइसके रहेछ योपालि यागहरू चाउरेको नि निकै मऱ्यो। अब यहाँबाट चाहिँ 1 घन्टामा हामी पुग्छौँ होला तल, खयुल भन्छ हामी गोठ बस्न लाग्छौँ।
अब हामी सबैजना निकै खुसी छौँ। करिब 5 घन्टाको लामो यात्रा पछि यहाँसम्म आइपुग्यो। अब यहाँबाट 2 घन्टा लाग्छ गोठ पुग्न, जस 8 घन्टा लाग्दो रहेछ हाम्रो त्यही गाउँबाट कहिले गाउँ पुग्न चाहिँ। यो ठाउँ चाहिँ पानीको कुनै अभाव छैन। ऊ त्यो हरियो लेक हेर्नुहोस्, त्यो हरियो लेकलाई चाहिँ सानो दामोदर कुण्ड नै भनिन्छ। ऊ यो बिचमा चाहिँ रियल दामोदर कुण्ड छ, त्यो पहाड दुइटाको बिचमा चाहिँ। अब हामी यहाँबाट तल झर्छौँ, एकदमै भिरालो भिर छ, त्यही भएर एकदमै सतर्क भएर केयरफुल्ली हामीले यो भिर झर्नुपर्ने हुन्छ। आमा गाह्रो रहेछ, 1 मिस गेम ओभर खालको। ओए कति गाह्रो हो, चिप्लेरै जाने खालको। त्यही माथि मैले यहाँ सानो पाठा पनि मैले बोक्नु पऱ्यो, गाईहरू नलडोस् घोडाहरू नलडोस् यो भिरबाट। यी हेर्नुहोस् सानो पाठा नै मैले बोकिरहेको छु, एकदम भिरालो भिर। म सो जान्छु अब तल, कति गाह्रोले हिँडिरहेको छ, बाटो एकदम सानो छ कि तपाईँको। फेरि त्यो घयुल भन्छ जुन चाहिँ हामी अब गोठ बस्न जान गइरहेको छ, त्यो ठाउँमा चाहिँ फेरि बाटो यो मात्र छ, अरू बाटो छैन। हामी एकदम गाह्रोको साथ हिँडिरहेको छौँ। यो चाहिँ अब घयुलको गेट हो, यो गेट लगाइदिएपछि यहाँभित्र भएको चौरी यागहरू यताबाट भागेर अन्त ठाउँमा जान पनि पाउँदैन, र गाईहरू पनि भागेर जानु पाउँदैन। फेरि गाईहरू त भागेर जान्छ कि, फेरि औ मेरो यस्तो नलहरो यस त गेट हुन कोजो त कि त खानेवाले ईसो नै यो चाहिँ हाम्रो घाइलको गेट पुर्खाले बनाउनु भएको। यो गेट लगाएपछि करिब 9 घन्टै लाग्यो त्यो गाउँबाट यहाँसम्म आइपुग्न। लड्दै पढ्दै हामी आयो, अब गाईहरूलाई नि ढुक्क हो। यो त एउटा सानो पोखरी मात्र हो, यस्तो पोखरी त यो ठाउँमा कति छ, कति ठुलो पोखरी सहित धेरै पोखरीहरू छ। हिमाल नि नजिक छ, एउटा सेतो पोखरी, एउटा हरियो पोखरी, अर्को एउटा ठुलो पोखरी चाहिँ सुकिसकेको रहेछ यो ठाउँको। एकदम अचम्म कुरा चाहिँ त्यो हरियो पोखरी हो कि। अब हेर बिन्दास भिचर, कुकुर पनि थाक्छ नि है भिचर, सानो हो कि कुकुर, फेरि ठुलो नै होइन। अनि भित्र बसौँ भनेको घर त पुरै भत्के रहेछ। अब यो घरलाई मर्मत गर्न गाह्रो छ, अब दाइले के गर्नुहुन्छ खै। यस्तोमा बस्यो भने त पानी पऱ्यो भने त यो त खसिहाल्छ नि है, मान्छे त चोइट होला फेरि, के गर्नु। अर्को एउटा दुःख थप्यो फेरि, यो ठाउँ घयुल चाहिँ एकदमै रमाइलो ठाउँ हो, त्यहाँ झारना पनि छ है, हेर्नुहोस् त कति राम्रो झारना। कुनै बेला यो धर्म धेरैले चाहिँ यो दामोदर कुण्डको जत्तिकै यो मानिन्छ पवित्र र धार्मिक हिसाबले महत्त्वपूर्ण, त्यो चाहिँ याक्साउको यागहरू पनि यहीँ बस्नुहुन्छ। यो ठाउँ चाहिँ एक हिसाबले याक्साउकै हो भन्दा नि फरक नपर्ला, किनकि उहाँहरूकै पुर्खाले चाहिँ यहाँ सबैभन्दा धेरै बसेको र बसेको हो। अब हाम्रो आजको पहिलो आगो पनि बाल्न सुरु गर्नुभयो, हो यो चाहिँ सुकिसकिरहेछ। अब यहाँ पनि पछि अब जलवायु परिवर्तन नै त्यस्तै आउने हो कि समस्या। पहिला यहाँ ठुलो पोखरी थियो, अहिले सुकिसकेछ। अब चाहिँ हामी हरियो पोखरीतर्फ जाँदैछौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो ठाउँ चाहिँ हाम्रो पुर्खाहरूले दामोदर कुण्ड ठाउँ जतिकै पवित्र र महत्त्वपूर्ण मान्नुहुन्छ। यो पानी हामी कहिले फोहोर गर्दैनौँ, एकदम सचेत रहन्छौँ। यो पानी वरिपरि हुने यहाँ नुहाउने पिसाब फिट्ने हक्ने गरे भने त ओहो सोच्नै सक्दैनौँ त्यस्तो त। हामी पानी यति पवित्र मान्छौँ हामी, र यो हरियो हुनुको केही लोजिक होला नि यसको पछाडि। यहाँ आएपछि नुहाउन त गाह्रै हुन्छ, चिसो छ, मुखटाउको धोए पनि आफ्नो पाप पखाल्ने काम गरिरहेको छु मैले। यो चाहिँ विशेष गरी बुद्ध धर्मको लागि चाहिँ गुरु रिम्पोछेको हो, र हिन्दू धर्महरूको फेरि आफ्नै इतिहास लुकेको छ यहाँभित्र। अब दामोदर कुण्ड त कुरानमै लेखिएको छ होइन, अब सानो दामोदर कुण्डको पनि केही इतिहास होला नि, जसमा चाहिँ अब यहाँ पहिला धेरै ऋषिमुनिहरू आउनुभएको थियो, उहाँहरूलाई यसको बारेमा प्रशस्तै थाहा होला। पानी चाहिँ यस्तो हरियो छ, हेर्नुहोस् कति हरियो पानी छ है, ओ माई गॉड।
या ता किबी तीज शारा शो या दुरु तेने रा रालु पालं याक ड्यू या मिजगी का छा शो ता दुरु तेते गि नहेगी मिलम ती कैप्टी ता या लवाइन क्यापशोशो होई ते युलनी दुरु तिरिंग टों क्यारु ता यां क्यापशोशो लोगडे चिदे ओम माने पेबे हूँ या कावन आगे देवजरी किराला तीजो नागी देव जिरे गिराला ते लुंबी मिची पेपा ला ता दुरो सा दुरो खेरां तंदा ख्योक्तों ना जाँ गया सिंबा ला शागरो शी केंजें फामी मिची पी गयो केंजें फामी अले साक्यो सा जाता दे गया ला गयूल से दे ला ता छे छे या